बेहद को परम ज्ञान को 10 दिन को कोर्स। आज 10औं दिन हो। आज को टॉपिक छ आत्मिक यात्रा योग को विधि। हाम्रो बेहद परम ज्ञान कोर्स को आज अंतिम दिवस हो। आशा छ यो सम्पूर्ण ज्ञान कोर्स हजुरको लागि महत्वपूर्ण रहे होला। बेहद को ज्ञान सरलतासित बुझ्नुभयो होला। यो एउटा सानो प्रयास जसमा बापुजीका 4000 भिडियोको सारको अंश छ। नयाँ दर्शकहरूलाई यदि 4000 भिडियोमा बेहदको ज्ञानको यात्रा कहाँबाट सुरु गर्ने जिज्ञासा छ, जसमा उनी सम्पूर्ण बेहद ज्ञानको रूपरेखा सम्झन सकुन्। यो बेहद ज्ञानको रूपरेखा मात्र हो। ज्ञानको विषयमा हामी ज्ञान गङ्गामा डुब्ने होइन, हामी ज्ञान सागरमा डुब्नुपर्छ। किनभने हाम्रो बेहदको परम ज्ञान ज्ञान सागर हो। ज्ञान गङ्गामा डुबेर केही हुँदैन, कुवाको भेगुतो बनेर केही हुँदैन। त्यसकारण आफ्नो बुद्धिलाई विस्तृत गर्नुहोस्। आफ्नो अस्तित्वको बारेमा अथवा यो ब्रह्माण्डको रचयिताको बारेमा जति विस्तारमा जानुहुनेछ र परमात्माको बारेमा जति जिज्ञासा तपाईभित्र पैदा हुनेछ, उस्तै स्तरमा खोज सुरु हुन्छ र त्यो खोज हजुरलाई यहाँ लिएर आउनेछ। जति जिज्ञासा बनिरहन्छ त्यति उत्साह बढिरहनेछ। तपाईँ खोजतिर बढ्दै जानुहुन्छ। आज हामी ध्यानको विषयमा कुरा गर्नेछौँ। परम शान्तिको कुरा गर्नेछौँ। बापुजीले हामी सबैलाई एउटा मन्त्र दिनुभएको छ। बेहदको बेहद, परम परम परम, महाशान्ति छ, महाशान्ति छ, महाशान्ति छ। आज हामी परम शान्तिको बारेमा कुरा गर्नेछौँ। योग कसरी गर्ने विधिको बारेमा साथै योगमा कसलाई याद गर्ने हो को बारेमा कुरा गर्नेछौँ। आत्मस्वरूप धारण गरेपछि हामीलाई कसरी थाहा लाउँछ र के अनुभूति हुनेछ को बारेमा पनि कुरा गर्नेछौँ। कुन श्रेष्ठ संकल्प लिने हो र कसरी परम प्रकाशलाई धरतीमा लिएर आउने हो, साथै कसरी कृपा पात्र बन्ने हो को बारेमा पनि कुरा गर्नेछौँ। हाम्रो पुरुषार्थ के रहनेछ? सुरु गर्नुभन्दा पहिला एउटा कुरा भन्न चाहन्छु कि हाम्रो शास्त्रमा धेरै उदाहरण छन्, जसरी भगवत गीता पढेर 7 दिनमा मनुष्यलाई मुक्ति मिल्यो। अब तपाईँ निश्चय गर्नुहोला कि यो 10 दिनको कोर्स गरेपछि म जीवनमुक्त अवस्था प्राप्त गरेको छु। मेरो पनि मोक्ष भइसकेको छ। यसमा तपाईँ पनि निश्चय र विश्वास गर्नुहोला, किनभने तपाईको खोज थियो आफ्नो बारेमा साथै परम पिताको बारेमा। तपाईँ जहाँको आत्मा भए पनि तपाईलाई उच्चतम पद प्राप्त भएको छ। आज 10 दिनको कोर्सको अन्तिम दिन हामी स्वपरिवर्तन साथै विश्व परिवर्तनको कुरा गर्नेछौँ। हामी उनी संकल्पको कुरा गर्दैछौँ जसले परमधाममा लिएर जानेछ, परम पदको प्राप्ति गराउनेछ। सधैँ यही सोच राख्नु छ कि यो ज्ञान सुनेर हामी जीवनमुक्त बनेका छौँ। ज्ञानको महिमा अथवा महत्व पनि यही हो। भक्तिमा हजुरलाई फल अवश्य मिल्छ, तर ज्ञानद्वारा नै तपाईँ परमात्मासम्म पुग्नुहुनेछ। ज्ञान सर्वश्रेष्ठ छ। यो कारण भगवान श्रीकृष्णले गीतामा भनेका छन् कि ज्ञानभन्दा श्रेष्ठ कुनै तत्व छैन। ज्ञान सर्वोपरि छ, सर्वश्रेष्ठ छ। ज्ञानभन्दा श्रेष्ठ बनाउने
न कुनै वस्तु छ, न कुनै तत्व। तपाईँ पनि पवित्र शुद्ध बन्नु छ, विशुद्धि प्राप्त गर्नु छ, परम पद प्राप्त गर्नु छ। यसको लागि मन बुद्धि पवित्र बनाउनु पर्छ, संस्कार परिवर्तन गर्नु पर्छ। संस्कार परिवर्तनको कुरा सबैले गर्छन्, तर संस्कार परिवर्तन किन हुँदैन? यो च्यानलमा धेरै जसो ध्यान सिक्न मेडिटेसनको लागि जुड्छन्। उनको उद्देश्य केही समयको लागि मनलाई शान्त गर्न हुन्छ। मनको शान्ति शाश्वत होइन। हाम्रो पुरुषार्थ शाश्वततिर जाने हो। हाम्रो च्यानल बापुजीको प्रेरणाले चलेको छ। यो च्यानलको माध्यमबाट तपाईलाई ध्यान सिकाउँदैछौँ, आत्मिक योग सिकाउँदैछौँ, अर्थात् स्वयंको पहिचान गर्नु छ। मनलाई नियन्त्रण गर्न धेरै प्रकारका योग सिकाएका छन्, जसरी कर्मयोग, भक्ति योग, बुद्धि योग। तर सर्वश्रेष्ठ योग कुन हो? सर्वश्रेष्ठ योग छ बुद्धि योग। बुद्धि योगद्वारा हामी आफ्नो मनलाई नियन्त्रण गर्न सक्छौँ। सबभन्दा ठूलो समस्या यहाँ आउँछ कि मनलाई कसरी नियन्त्रित गर्ने? मनको कमजोरीलाई अन्त गर्नु एक दिनमा सम्भव छैन। यसको लागि हजुरलाई समय लगाउनु पर्छ। जसरी जसरी हामी ध्यानतिर, विवेकतिर बढ्नेछौँ, वैरागद्वारा मनलाई नियन्त्रण गर्न सकिन्छ। सबभन्दा ठूलो प्रयास यो छ कि हामी मनलाई नियन्त्रणतिर नलागेर मन कहाँ लगाउने हो त्योतिर प्रयास गर्नुपर्छ। अत्यन्त महत्त्वपूर्ण कुरा भन्दैछु कि जुन श्रोताहरूले ध्यान योगलाई आफ्नो एउटा विषय बनाएका छन्, उनलाई आवश्यक छ कि मनलाई लगाउनु छ, मनलाई नियन्त्रण गर्ने होइन। किनभने मनलाई नियन्त्रण गर्न लगभग कठिन छ। केही समयको लागि मन नियन्त्रणमा सफल पनि हुनुहोला, तर यो केही क्षणको लागि मात्र मन कन्ट्रोल हुन्छ। फेरि केही न केही विचार आउने छन्। यो कारण मनलाई लगाउनुपर्छ। ज्ञानीले सधैँ के गर्छन्? बापुजी भन्नुहुन्छ, मनलाई ज्ञानमा लगाऊ। जति ज्ञानमा मन लगाउनुहुन्छ, त्यति हजुरको बुद्धि यो समस्त संसारप्रति वैरागी हुँदै जानेछ। किनभने आफूलाई जान्नु अर्थात् आफूभित्र जानु छ। बाहिरी जगतदेखि अनासक्त हुनु छ। यो कसरी सम्भव हुनेछ? यो तब सम्भव हुनेछ जब हाम्रो मन यो संसार बाहेक यस्तो उच्चतम अवस्थातिर होस् जहाँ हाम्रो आत्माको सद्गति होस्। हामी माथि श्रेष्ठ सङ्कल्पसित जुड्न सकौँ। यो अत्यन्त आवश्यक छ। मनलाई नियन्त्रण गर्न अरू कुनै उपाय छैन। सबभन्दा पहिला उनीहरूलाई केही भन्न चाहन्छु, जसले भन्छन् कि मसित ज्ञान योग हुँदैन। मनलाई केही न केही दिशा दिनुपर्छ। मनुष्य मन कहाँ लगाउँछन्? संसारमा लगाउँछन्, मायामा लगाउँछन्। मनुष्यलाई जे चाहिन्छ, किनभने जसलाई जुन ज्ञान छ, उनी उतैतिर दौडिन्छन्। मन अन्धकारमा छ, यो कारण उनी प्रकाशको बारेमा सोच्ने छैनन्। आफ्नो शरीरभन्दा बाहिरको बारेमा सोच्ने छैनन्। मनलाई ज्ञानमा लगाउनुपर्छ। यदि आफ्नो मनलाई ज्ञानमा लगाउनुहुन्छ, हाम्रो बुद्धिमा त्यो ज्ञान रहनेछ। अब प्रश्न आउँछ कि कुन ज्ञानमा मन लगाउने? बेहदको ज्ञानमा आत्मस्वरूप बनेर बेहदको बेहद कलाको परमधाममा
बेहदको बेहद परमपिता परमात्मालाई याद गर्नु हो। तर यो प्रक्रिया जान्नको लागि सम्पूर्ण बेहदको ज्ञानलाई सम्झनु पर्छ। आफ्नो आत्माको सम्पूर्ण यात्रालाई बुझ्नु पर्छ। तर जसले यो ज्ञान सम्झेनन् उनी आत्मालाई कहाँ र कसरी लगाउने, ज्ञानतिर कसरी बढाउने, के मनलाई स्थूल संसारको ज्ञानमा लगाउने हो? हामी देखिरहेका छौँ कि जति मनुष्य छन् सबै स्थूल ज्ञानतिर लागेका छन्। स्थूल ज्ञानले बुद्धिमा के जाँदैछ? मात्र स्थूल हदको ज्ञान मिल्छ। यो कारण यहाँ हद र बेहद दुईटैको अलग अलग कुरा हुन्छ। हदको संसार के हो र बेहदको संसार के हो? हदको आत्मा के हो र बेहदको आत्मा के हो? हामी आफ्नो बुद्धिलाई बेहदको ज्ञानमा लगाउने हो। उनले सुरु गर्नुपर्छ यो संकल्पसित कि म को हो। हाम्रो च्यानलमा बेहद ज्ञान योग सुरु गर्दा हामीले अष्टावक्र गीताको बारेमा कुरा गरेको हो। अष्टावक्र गीता पढेर तपाईँ सम्झनुहुनेछ कि वहाँ यो भनेका छन् तिमी को हो यसको बारेमा विचार गर्नु। अब तिमी को हो सबभन्दा ठूलो प्रश्न आउँछ। के तिमी यो शरीर हुनुहुन्छ? के तिमी मन हुनुहुन्छ? यस बारेमा एउटा लाइन आउँछ, यदि देहम पृथक्कृत अर्थात् अर्थ छ, यदि तपाईँ देहदेखि पृथक सम्झनुभयो भने तब हाम्रो भित्र यस्तो चिङ्गारी उठ्छ, हाम्रो शरीर चलाउनेवाला को हुनुहुन्छ? मन बुद्धि चलाउनेवाला को हुनुहुन्छ? हामी यहाँ किन आएका छौँ? जब यिनी सबै प्रश्न तपाईँ भित्र उठ्छन्, तपाईँ यो ज्ञानतर्फ बढ्नुहुन्छ। मनन चिन्तन चल्छ कि मलाई चलाउने कुनै चेतन शक्ति अवश्य छ। ज्ञानद्वारा यही भनिन्छ कि तिमी त्यो चेतन शक्तिलाई बुझ, चेतनालाई जान, जसले यो शरीरलाई गति दिएको छ। तिमी अनन्त जन्मदेखि घरिघरि जन्म मरणको चक्रमा आइरहनु भएको छ। किन आउनु भएको छ? अध्यात्ममा बढिरहेका जनले यिनी सबैमा आफ्नो मन लगाउनु पर्छ। अब योगको बारेमा कुरा गरौँ। योगको अर्थ हो कनेक्सन। सबभन्दा पहिला आफूसित कनेक्सन जोड्नुहोस्। परमात्मालाई जान्न त्यति सजिलो छैन। उनको यथार्थ स्वरूप, उनको वास्तविक स्वरूपलाई जान्न सजिलो छैन। यो कारण सर्वप्रथम आफ्नो आत्मालाई जगाउनुहोस्, आफ्नो दीपकलाई जगाउनुहोस्। आत्मा रूपी दीपकलाई जगाउनुहोला। आत्माको दीपक तबसम्म जाग्दैन जबसम्म आत्माको ज्ञान हुँदैन। अहिलेसम्म थाहा छैन कि यो शरीरभित्र चेतन आत्मा कहाँबाट आएको छ, किन आएको छ, के उद्देश्य लिएर आएको छ। के यो जन्म मात्र भोग विलास, खानापिना कमाउनको लागि हो? तब हाम्रो र पशुको जीवनमा के अन्तर रह्यो? अध्यात्ममा बढ्दै हुनुहुन्छ र योगसित जुड्नु भएको छ भने तपाईले आफ्नो बारेमा खोज गर्नुपर्छ। मनलाई राम्रो ठाउँमा लगाउनु पर्छ। मनलाई नियन्त्रण गर्न कठिन छ। ज्ञानतिर जानुपर्छ। राम्रो कुराहरू सुन्नुपर्छ। ज्ञान वृद्धिको लागि सर्वप्रथम भगवत गीता पढ्नुहोस्। भगवत गीतामा भगवान श्रीकृष्णले दिनुभएको आत्माको ज्ञान साथै कर्मयोगलाई सम्झनुहोस्। अनि बिस्तारै बिस्तारै शास्त्रका अन्य ग्रन्थ पढ्दै जानुहोस्, जसमा आत्माको स्वरूपको बारेमा विस्तारले बताएका छन्। जसरी अष्टावक्र गीतामा अष्टावक्रजी राजा जनकलाई भन्नुहुन्छ कि तिमी को हो उसलाई याद गर, जसलाई तिमी याद गर्छौ
त्यस्तै तिमी प्राप्त गर्नेछौ। तिमी स्वयंलाई देह मानेर बसेका छौ, मायामा बँधेर राखेका छौ। फेरि बुद्धि त्यहाँसम्म मात्र चल्छ। पहिलो कक्षाको बच्चालाई अगाडिको कक्षामा बढ्नु छ भने उसलाई निरन्तर पढ्नुपर्छ। जति ज्ञान सुन्नुहुन्छ, जति साधु सन्तलाई सुन्नुहुन्छ, जति शास्त्र, वेद, उपनिषद पढ्नुहुन्छ, त्यति तपाईभित्र स्पष्टता आउनेछ। स्पष्टता आउनेछ आफ्नो लक्ष्यको प्रति। यो जन्मको बारेमा साथै यो जन्म किन मिलेको छ स्पष्ट हुनेछ। तपाईँ कुन आत्मा हुनुहुन्छ र कहाँबाट आउनुभएको छ। हाम्रो 10 दिनको बेहदको ज्ञान कोर्स गर्नुहुन्छ भने पहिलो दिन म को हो देखि कसरी हामी कर्ममा फस्छौं, कर्मको राज सम्झनेछौं। फेरि बुझ्नुहुनेछ कि पुनर्जन्म किन हुन्छ। यो शरीर पछिको यात्रा जसरी जसरी सम्झनुहुनेछ तब तपाईका दिव्य चक्षु, ज्ञानका चक्षु खुल्दै जानेछन्। ज्ञानको चक्षु खुलेपछि बुद्धिको विस्तार हुनेछ। बुद्धि सूक्ष्मतातिर बढ्दै जानेछ। हजुर माथिका आवरण हट्दै जानेछन्। तर उसको लागि केही आधारभूत कुरालाई ध्यान राख्नु पर्छ। आधारभूत कुरा के हुन्? सबभन्दा पहिला छ मनलाई शुद्ध बनाउनु पर्छ र मनलाई शुद्ध बनाउनको लागि हामी प्रयास गर्नुपर्छ। अभ्यास गर्नुपर्छ। अभ्यास बिना कुनै पनि प्राप्ति हुँदैन। कसैले एकै दिनमा आत्मस्वरूपको अभ्यास अथवा एकै दिनमा मलाई योग गर्न आओस्, मेरो मन एकाग्र होस्, यो सम्भव छैन। यसको लागि निरन्तर अभ्यास गर्नुपर्छ। ज्ञानको अग्निमा स्वयंलाई जलाउनु पर्छ। ज्ञानको अग्नि नै प्रकाश हो। हाम्रो भित्रको प्रकाश हो। त्यो भित्रको प्रकाशमा तपाईले स्वयंलाई तपाउनु पर्छ। त्यो तपस्यामा बस्नुपर्छ। तपस्या मान तपाई आफ्नो विषय विकारदेखि मुक्त हुनु पर्छ। आज हामी आफ्नो सानो संस्कारलाई बदलिन सक्दैनौं। जब हामी आफ्नो अहंकारसित जुडेका हुन्छौं, काम, क्रोध, लोभ, मोह, अहंकारदेखि हामी मुक्त हुँदैनौं। कसैको बारेमा नराम्रो सोच हामी छोड्दैनौं। बापुजी भन्नुहुन्छ, जुन आत्मा जसले राग द्वेष छोड्न सक्दैन, त्यो ज्ञानी आत्मा हुनै सक्दैन। राग द्वेषदेखि पर, काम विकारदेखि पर बन्नको लागि सबभन्दा पहिला आफ्नो शरीरलाई तपाउनु पर्छ, मनलाई मार्नु पर्छ। जब यिनीमा तपाई परिपक्व हुँदै जानुहुन्छ, तब तपाईको मनमा पवित्रता आउनेछ र बुद्धि महीन हुनेछ। तब आत्मिक ज्ञानको बीउको सुरुवात हुनेछ। मनलाई शुद्ध गरेपछि मात्र आत्माको प्रकाश जागृत हुनेछ। प्रतिदिन मनलाई शुद्ध गर्ने अभ्यास गर्नुहोस् कि मनलाई पवित्र कसरी बनाऊं। किनभने बेहदको बेहद आत्मा पनि, अत्यन्त पावरफुल आत्मा पनि यहाँको वायुमण्डलको प्रभावमा आएर कहिले न कहिले नेगेटिभ हुन जान्छन्। यो कारण बापुजी सधैँ भन्नुहुन्छ कि ज्ञानको सहारा सधैँ लिनुपर्छ। हाम्रो दिनचर्यामा के हुनुपर्छ जसले वायुमण्डलको प्रभाव हाम्रो भित्र नहोस्। चारैतिरको वायुमण्डल एकदम नेगेटिभ छ। प्रभावदेखि निरन्तर बचावको लागि ज्ञानको सहारा चाहिन्छ। आत्मस्वरूपको लागि तपाईले आफूलाई देहदेखि अलग सम्झनुपर्छ। मसित एउटा घडी र एउटा टर्च राति सुत्दाखेरि हुन्छ। मानौ रातिमा समय हेर्नु छ। रातिमा टर्चको प्रकाश चाहिन्छ। टर्चको सहाराले समय थाहा गरिन्छ। दुईटै चिज अलग अलग छन्।
तर एक अर्काको सहाराले समय देख्न मिलेको छ। त्यस्तै हामीलाई शरीर, मन, बुद्धि, इन्द्रिय मिलेका छन्। यिनी सबैको सहाराले हामी आत्मालाई हेर्न सक्छौं। सबै अलग अलग छन् तर एक अर्काको सहारा छन्। प्रकाश नभए घडीको समय देख्न मिल्ने थिएन। घडी छैन भने प्रकाशको काम भएन। अत हामीलाई मिलेका ज्ञान इन्द्रिय, कर्म इन्द्रिय, सूक्ष्म इन्द्रिय जसले हाम्रो सम्पूर्ण शरीर बनेको छ, मन बुद्धिलाई सम्झेर अहंकार मुक्त भएर सबैको यथार्थ रीति उपयोगद्वारा आत्माको यथार्थ स्वरूपलाई जानिन्छ। यहाँ यिनी सबैको उल्लेख गर्नु उद्देश्य थियो। योग कसरी गर्ने हो र कसलाई याद गर्ने हो। पहिला हालमा जोडेका श्रोताहरूको बारेमा कुरा गरौँ अनि बेहदको आत्माको बारेमा कुरा गरौँला। जिनले अहिलेसम्म योग सुरु गरेका छैनन् र अनेकौं योग विधितिर छन्, सर्वप्रथम सबै निसंकल्प हुनु पर्छ। चाहे हदको आत्मा होस् अथवा बेहदको आत्मा होस्, यो सबैको लागि च्यालेन्ज छ। मन शान्तिको लागि पहिला केही दिव्य संकल्प पनि गर्ने हो। हाम्रो लाइभ मेडिटेसन बिहान 5:30 देखि 6:30 बजेसम्म प्रतिदिन हुन्छ, जसमा हामी केही संकल्पद्वारा भित्र जाने प्रोसेसतिर बढ्छौं। जीवनमा जति पनि सङ्घर्ष छ, जति पनि दुःख छ, सबै दुःखको कारण सम्झँदै ज्ञान चिन्तन मनन गरिन्छ, जसले उनी तनाव दुःखदेखि ज्ञान चिन्तन मनन गरिन्छ, जसले उनी तनाव दुःखदेखि पर जान सकुन्। बाबुजी भन्नुहुन्छ, जति पनि हाम्रा कर्म छन्, चाहे पूर्व जन्मका अथवा यो जन्मका, हाम्रा सबै सोच विचार हाम्रा कारण शरीरभित्र रेकर्ड हुन्छ। कारण शरीर आकाश तत्वको छ र आकाश तत्वमा सबै कुरा रेकर्ड हुन्छ। यो कोर्सको सुरुमा कारण शरीर के हो को बारेमा चर्चा भएको हो। जब तपाईँ ध्यानमा बस्नुहुन्छ र आसपासको परिस्थिति अनुकूल छैन भने मन ध्यानमा केन्द्रित गर्न कठिन हुन्छ। हामी यस्ता कुराको चिन्तन गर्छौं जसले तनावपूर्ण परिस्थितिलाई बिर्सन सहायक होस् र नेगेटिभ मेमोरीलाई छोड्न सजिलो होस्। यिनी सबैबाट हल्का भएर ध्यानतिर बढिन्छ। जति नकारात्मक विचारसित जोड्नुहुन्छ, त्यति नै आत्मिक यात्रामा बाधक हुन्छ। यसको लागि चाहिन्छ ज्ञान। योगको विधिमा हामी ज्ञानको मनन चिन्तन गर्छौं। किन तनावको कुरादेखि हल्का हुन आवश्यक छ। जब हामी ज्ञानको विषयतिर बढ्छौं, तब हामी स्वीकार गर्छौं कि बाहिर देखिने सबै अनिश्चित छ। हामीसँग यदि कुनै नहुनुपर्ने परिस्थिति बनेको छ, त्यो बन्नुको कारण पनि हाम्रो कुनै बलियो कर्मबन्धन र कर्मबन्धन चुक्ता गर्न सबै परिस्थिति आएका छन्। नेगेटिभ भावनालाई छोडेपछि खालीपनको अनुभूति हुन्छ। त्यो खालीपनमा परम शान्ति छ। हाम्रो आत्माको मूल गुण आनन्द स्वरूप हो, परम शान्ति स्वरूप हो। हामी जति पनि अशान्त मनको अनुभूति गर्छौं, त्यो सबै बाहिरी जगतको देन हो। हामी निरन्तर बाहिरी जगतसित, मान्छेहरूसित, साथै मायासित परस्पर क्रियाशील छौं, जसले मनमा शान्ति ल्याउँदैन। जब हामी वास्तविक आफ्नो आत्माको गहिराईमा उतर्नेछौं, तब हामीलाई परम शान्तिको अनुभूति हुनेछ, किनभने परम शान्ति हाम्रो वास्तविकता हो। ज्ञान चिन्तनद्वारा यो जगतको वास्तविक स्वरूप साथै आफ्नो वास्तविक स्वरूपलाई जानिन्छ। यो समानान्तर चल्छ। पहिला संसारलाई जान्यौं कि यो सत्य होइन, सबै झुठो छ।
रिश्ता नाता सबै झुटा छन्। धरतीमा मनुष्यको न जन्म निर्धारित हुन्छ, थाहा हुँदैन कि कुन परिवारमा जाने हो, जीवन कस्तो रहनेछ, केही पनि निश्चित हुँदैन। मनुष्य आफ्नो प्रारब्ध लिएर आउँछन्, तर केही पनि निश्चित हुँदैन। मनुष्य आफ्नो प्रारब्ध लिएर आउँछन्, तर केही निश्चित हुँदैन। यहाँ जन्म लिएपछि मृत्यु निश्चित छ, यो अटल सत्य हो। जब हामीमा ज्ञान, विवेक र वैराग्य बढ्दै जान्छ, तब अन्तर्यात्रातिर हामी बढ्छौँ। भित्रको खोज सुरु हुन्छ कि केही त रहने छैन, तर म भित्र शाश्वत के छ? म भनेको को हो? यहाँ ज्ञानको हिसाबले बुझिन्छ कि दृष्टा को हो र कर्ता को हो, हेर्नेवाला को हो। के यो शरीरले हेर्दैछ? शरीर को त मृत्यु हुन्छ, फेरि दृष्टा को हो? तब हामी बिस्तारै बिस्तारै चैतन्यतातिर बढ्छौँ, आफ्नो आत्मातिर बढ्छौँ। अनि आत्माको पनि विश्लेषण हुन्छ कि म आत्मा हुँ। आत्माको सद्गति कसरी हुन्छ, अर्थात् शरीर नरहे पनि म कहाँ जानेछु। यिनी सबैको ज्ञान प्राप्त गरेपछि आउँछ योग। योग माना कनेक्सन। कनेक्सन भएपछि पनि तपाईँ आफ्नो सम्पूर्ण आत्मिक यात्राबाट गुज्रिनु पर्छ, जुन यो धरतीलोक देखि सुरु हुन्छ र जहाँबाट आउनुभयो त्यो मूल स्थान आफ्नो रचयिता थिम गएर खतम हुन्छ। यसको लागि चाहिन्छ आत्मस्वरूप बन्ने अभ्यास। यो च्यानलको माध्यमबाट हामी आत्मजागृति अभियानसित जोडेका छौँ, जसमा अनेक बेहद आत्माहरूको सहयोग छ। उनी दिव्य सङ्कल्पसित जोडेका छन्, जसले निरन्तर स्वपरिवर्तनतर्फ बढाउँदै गएको छ। हामीलाई स्वपरिवर्तन गर्नु छ र आत्मजागृति गर्नु छ। आत्मस्वरूपको अभ्यास गर्नु छ। जब तपाईँ मान्नुहुन्छ कि म शरीर होइन, म मन होइन, बुद्धि होइन, संस्कार होइन, यिनी आँखाले देखेको केही पनि सत्य होइन। मेरो नित्य स्वरूप, मेरो शाश्वत स्वरूप हो आत्मा। फेरि खोज चल्नेछ, म कुन आत्मा हुँ? के म देव आत्मा हुँ? म ब्रह्मस्वरूप आत्मा हुँ। जसरी हामीले सबै एपिसोडमा अहम ब्रह्मास्मि, म ब्रह्म हुँको कुरा गर्यौं, योभन्दा अगाडि बेहदको ज्ञानमा हाम्रो परिचय एउटा विशाल रूप लिन्छ कि हामी शिव समान होइनौँ। बेहद भनेको शिवभन्दा अनेक गुणा धेरै हुन्छ, किनभने मात्र यो सत्यलाई जान्नु छ कि तपाईँ थिम अनन्त सूर्यको प्रकाश छ। म अनेक आत्माहरूको सम्पर्कमा छु जसले गीता ज्ञान लिएका छन्। उनी मान्दछन् कि हाम्रो भित्र अनन्त सूर्यको प्रकाश छ। अनन्त सूर्यको प्रकाश तेजलाई हामीले यथार्थ रीति बुझेका छैनौँ। प्रकाशको कला पावरलाई सम्झेर हामी त्यो प्रकाशको अनुभूति गर्नेछौँ। अब योगको विधिमा बढ्नको लागि तपाईले 3 चरणहरू पालन गर्नुपर्छ। परम शान्तिको अर्थ के हो? यो सम्झेपछि हामी योगको विधितिर बढ्नेछौँ। हामी परम शान्तिको सङ्कल्पसित कसरी जुड्न सक्छौँ? परम शान्ति मात्र एउटा शब्द होइन, परम शान्ति ऊर्जा हो, पावर हो। परम शान्ति पावर अथवा एनर्जी तब बन्नेछ जब हामी सम्पूर्ण भावसित परम शान्ति बोल्छौँ। तपाईँ यो शब्दसित भावले जोडिनुहुन्छ। भाव नजोडिएसम्म शब्दको महत्त्व थाहा हुँदैन र उसको लाभ मिल्दैन। भनिन्छ जसरी कुनै किताब बेमनले पढ्दा त्यो
ज्ञानको भाव बुझिन्न, ज्ञानको गहिराइमा गइन्न। यस्तै भावना बिना परम शान्ति शब्द बोलेर के हुनेछ? शब्दसित जुड्न भाव चाहिन्छ। जसरी परमात्मासित जुड्न तपाईभित्र भाव हुन आवश्यक हुन्छ। जब हामी उसको भावसित जुड्छौं तब हामी उसको ऊर्जाको अनुभूति गर्छौं। हाम्रा शास्त्रमा पनि उल्लेख छ कि परम शान्ति अनुभव एउटा आध्यात्मिक अनुभूति हो। व्यक्ति आफ्नो स्वरूपतिर, आफ्नो अद्वैत आत्म साक्षात्कारतिर बढ्छ। परम शान्ति शब्दको प्रभावले तपाईँ आफ्नो साक्षात्कार गर्नुहुन्छ। परम शान्ति शब्दमा यति पावर, एनर्जी छ किनभने परम शान्ति शब्द यो ब्रह्माण्डको होइन। बापुजीले भन्नुभएको छ कि परम शान्ति शब्द बेहदको बेहद कलाको ब्रह्माण्डदेखि आएको हो। ओम शान्ति शब्दमा ब्रह्मा, विष्णु, महेश समाहित छन्। यो शब्दको उच्चारणले ब्रह्माण्ड अर्थात् सौरमण्डलको ऊर्जा एवं रचयितासित जुड्नुहुन्छ। भावसहित परम शान्ति बोल्दा परमपिता परमात्मा जुन बेहदको बेहद कलाको परमधामका रचयिता र उनको एनर्जीसित जुड्नुहुन्छ। यदि रचयिताको ज्ञान लिनुभएको छैन भने पनि यो शब्द बोल्दा एउटा विश्वास बढ्छ कि परम शान्ति शब्द मलाई त्यो परम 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 ऊर्जासित जोड्नेछ। किनभने परम शान्ति शब्द बेहदको बेहद कलाको परमधामको हो। यो ब्रह्माण्डको परमधाम होइन। प्रत्येक ब्रह्माण्डका परमधाम छन्। यो उच्चभन्दा पनि उच्चतम परमधाम जुन हाम्रो आत्माको निवास स्थान हो, वहाँदेखि यो परम शान्ति शब्द आएको हो। यदि रचयितालाई नजाने पनि परम शान्ति शब्दसित जुडेर रचयिताको अनुभूति गर्नुहुन्छ। बापुजीले आफ्नो एउटा भिडियो अत्यन्त राम्रो भन्नुभएको छ कि जब बेहदको संकल्पद्वारा बेहदको बेहद कलाको परमधाममा जानुहुन्छ, वहाँको बारेमा सोच्नुहुन्छ। अष्टावक्रले पनि भन्नुभएको छ कि तिमी जहाँदेखि आउनुभएको छ वहाँको बारेमा सोच। संकल्पद्वारा कनेक्सन स्थापित गर्नुहुन्छ तब परम शान्तिको दिव्य शक्ति तपाईभित्र आउँछ। बेहदको कलाको परम प्रकाश तपाईभित्र आउँछ। जब परम प्रकाश भित्र आउनेछ तब बापुजी भन्नुहुन्छ बेहदको बेहद कलाका अलमाइटी अथोरिटीलाई याद गर्न आवश्यक हुँदैन। वहाँको वायुमण्डलमा यति धेरै पावर हुनेछ कि त्यो वायुमण्डलको सम्पर्कमा आउँदा कुनै पुरुषार्थको आवश्यकता हुँदैन। स्वाभाविकै आफ्नो रचयितासित कनेक्सन हुनेछ र उनीसित परम प्रकाश प्राप्त हुनेछ। परम शान्ति शब्दमा यति शक्ति छ, यो कारण परम शान्ति संकल्प सित जुड्नुस् र आफ्नो जीवनमा परम शान्ति र परम आनन्दको अनुभूति गर्नुस्। परम शान्तिको शब्दको अनुभूतिद्वारा मनको उत्प्रेरणा, चिन्ता र आकांक्षाहरू सबै मेटिन्छन्। आत्मा अज्ञानदेखि मुक्त हुन्छन्। उसलाई आत्मज्ञानको अनुभूति हुन्छ। व्यक्ति परम शान्तिको अनुभूतिले सर्वाधिक सन्तुष्ट, आत्मविश्रामित र आन्तरिक शान्तिको अवसरलाई अनुभव गर्छ। यो शब्दसित जुड्नु, यसको शक्ति, पावरसित जुड्नुहोस्, सधैँ परम शान्ति बोल्नुहोस्। जब कुनै परिस्थितिमा भयभीत अथवा विचलित हुनुहुन्छ, किनभने ज्ञान हामीलाई भयदेखि मुक्त गराउँछ। एउटा कठोर सत्य छ कि आज यति विस्तार भएको छ, यति धर्म सम्प्रदाय छन्, धेरै ज्ञान दिइरहेका छन्, तर जबसम्म ज्ञान तपाईलाई भयमुक्त गराउँदैन
तबसम्म सम्झिनुहोस् तपाईँ गलत ठाउँमा हुनुहुन्छ। ज्ञान तपाईँलाई भयबाट मुक्त बनाउनेछ र परम शान्तिको सङ्कल्पमा परम शान्तिको शक्ति यो छ कि तपाईँ मृत्युको भयबाट मुक्त हुनुहुन्छ, किनभने तपाईँ आफ्नो परम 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 शक्तिलाई चिन्नुहुन्छ। तपाईँ परम शान्तिले भरिनु हुनेछ। परमात्मासित तपाईँको कनेक्सन स्थापित हुनेछ र तपाईँ निरन्तर प्रत्येक कर्म गर्दै परम शान्तिको अनुभूति गर्नुहुनेछ। जीवनमा धैर्यता, स्थिरता आउनेछ। यो स्थिरता जीवनमा सबैलाई जरुरी छ। जुन आज पहिलो फेरि सुन्दै हुनुहुन्छ र कुनै पनि गुरुलाई सुन्नुहुन्छ र विश्वास गर्नुहुन्छ, हाम्रो बेहद ज्ञानमा हाम्रो जुन उपलब्धि छ, यहाँ बेहदको ज्ञानसित जोडेको प्रत्येक आत्मा जीवन मुक्तिको अनुभूति गर्दछन्। यही विश्वास लिएर परम शान्ति सङ्कल्पलाई जीवनमा अपनाउनुहोस्। जब मन अस्थिर हुन्छ, केवल यो भन्नुहोला, परम शान्ति छ, परम शान्ति छ। यदि अहिले बेहदको बेहद परम शान्ति शब्दहरूलाई बुझ्नु भएको छैन, किनभने बेहद शब्दमा यति विस्तार छ, यो विस्तारलाई सम्झन धेरै कठिन छ र तपाईँ बेहद ज्ञानमा हालैमा जुड्नु भएको छ भने परम शान्ति शब्दलाई सम्पूर्ण भावले गर्नुहोला। ओमको उच्चारणमा हामी यस सौरमण्डलको ऊर्जासँग जुड्छौँ। आँखा बन्द गरेर परम शान्ति शब्द सम्पूर्ण भावले बोल्दा वायुमण्डल बदलिन्छ। मेरो वरिपरि यस्तो औरा। यदि बेहदको बेहद परम शान्ति शब्दलाई बुझ्नु भएको छैन, किनभने बेहद शब्दमा यति विस्तार छ, यो विस्तारलाई सम्झन धेरै कठिन छ र तपाईँ बेहद ज्ञानमा हालमा जुड्नु भएको छ भने परम शान्ति शब्दलाई सम्पूर्ण भावले भन्नुहोला। ओमको उच्चारणमा हामी यस सौरमण्डलको ऊर्जासित जुड्छौँ। आँखा बन्द गरेर परम शान्ति शब्द सम्पूर्ण भावले बोल्दा वायुमण्डल बदलिन्छ। मेरो वरिपरि यस्तो औरा बन्छ जसले मलाई सकारात्मक ऊर्जाले भरिदिनेछ। सुरुवाती श्रोताहरू यसरी आफूलाई बढाउनुहोला। परम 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 महाशान्ति छ। परम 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 महाशान्ति छ। बारम्बार यसको उच्चारण गर्नुहोला। ज्ञान योग परमात्मा प्राप्तिको आधार छ। समर्पण भाव। दिएको ज्ञानमा अटुट विश्वास र समर्पण भाव देखिनुपर्छ। शब्दप्रति भाव प्रकट गर्न तपाईमा समर्पण भाव हुनुपर्छ। शब्दप्रति पनि आफ्नो सम्पूर्ण समर्पण भाव ल्याउनुपर्छ। परम शान्ति शब्द पूर्ण निश्चयसित, सम्पूर्ण श्रद्धा, आस्थासित गर्दा पुरै शरीर तपाईको न्युरो सिस्टमको ऊर्जा बदलिन्छ। सङ्कल्प के हुन्? के सङ्कल्प हामी देख्छौँ? सङ्कल्प एउटा ऊर्जा हो। सङ्कल्पमा सूक्ष्मता छ। तपाईले गरेको सोच विचार देखिन्न, तर वायुमण्डलमा फैलिरहन्छ। शरीरभित्र उसको प्रभाव आउँछ। सङ्कल्प गर्दा सङ्कल्प साथसाथै जुन एनर्जी उत्पन्न हुन्छ, त्यो हाम्रो स्थूल शरीरमा भएका 100 खरब सेल त्यो सङ्कल्पतिर बढ्न थाल्छन्। सङ्कल्पद्वारा जस्तो डाइरेक्सन सेललाई मिल्छ, उसै अनुसार कार्य हुन्छ। उदाहरणको रूपमा जसलाई भय हुन्छ, स्वयंको रक्षाको लागि तुरन्त शरीरले कार्य गर्छ। जसरी आगोदेखि हात कति छिटो हटाइन्छ, न्युरो सिस्टम कति छिटो एक्टिभेट हुन्छ। भन्नुको तात्पर्य यो छ कि हामी जुन भाइब्रेसन, जुन विश्वास प्रणाली, जुन ऊर्जासित जोड्दैछौँ, त्यस्तै असर शरीरमा महसुस हुनेछ।
यस्तै हामी परम शान्तिको पावरसित जोड्नेछौँ। शरीरको सबै ऊर्जा परिवर्तित हुनेछ। यो शब्दमा हिलिङ पावर छ। यहाँ स्वस्थताको ग्यारेन्टी मिल्दैन, किनभने स्वास्थ्य प्रत्येक आत्माको भाव, अवस्था र कर्ममाथि निर्भर हुन्छ। यो कारण एउटा पक्ष लिएर अन्तिम अवस्थामा हामी आउन सकिन्न। अब आत्मस्वरूप बन्न हामी के गर्नुपर्छ? जसरी भनिन्छ कि हाम्रो भित्र अनन्त प्रकाश छ, हामी स्वयंलाई यो देहदेखि पृथक मानेर भ्रुकुटी मध्य जहाँ आत्माको निवास छ, वहाँ प्रकाशलाई हेर्ने हो। यो आत्माको योग हो। यसमा सूक्ष्म शक्तिको अनुभूति हुनेछ। बापुजी भन्नुहुन्छ कि यहाँ कुण्डली जागृत अथवा चक्र जागृत गर्ने होइन। आत्मस्वरूप बन्नुको अर्थ हो आज्ञा चक्र जागृत हुनु। जब हामी सबै विषय विकारदेखि बाहिर आउने संकल्प लिन्छौँ, हामी काम, क्रोध, लोभ, मोह, अहङ्कारदेखि मुक्त हुन्छौँ। राग, द्वेष, ईर्ष्यादेखि मुक्त छौँ। जीवनमा कुनै कलेश छैन। यो भनाइ पनि छ, न कुनै राग, न कुनै द्वेष, न कुनै क्लेश। आत्मा आनन्द मेरो। जब आत्माको आनन्द स्वरूपमा हामी स्थित हुन्छौँ, आत्मामा विश्राम गर्छौँ, तब आनन्दको अनुभूति हुन्छ। आत्मस्वरूप धारण गर्नुको प्रमाण यो छ कि तपाईँ आनन्दमय हुनुहुन्छ, परम शान्तिमय हुनुहुन्छ, परम सुखको अनुभूति गर्नुहुन्छ। जीवनमा स्थिरताको अनुभूति साथै जीवनमा जति छ उसैमा सन्तोष, तृप्तिको अनुभूति हुनेछ। भित्रको ऊर्जा बढेर सधैँ सकारात्मकता अनुभव हुनेछ। यिनी सबै आत्मस्वरूप अनुभूति भएपछिका प्रमाण हुन्। आरामदायक अवस्थामा सचेत मनले योग गर्ने हो। शरीरलाई कष्ट दिएर योग गर्ने होइन। योग गर्दा निद्रामा जानु भयो भने ध्यान लागेको छैन। योगमा दिव्य संकल्पद्वारा दिव्य शक्ति भित्र महसुस गर्ने प्रयास गरिन्छ। आत्मस्वरूप धारण गर्ने तरिका थाहा भयो कि स्वयंलाई प्रकाश स्वरूप देख्ने हो। मेरो आत्मादेखि अर्बौं खर्बौं सूर्य समान प्रकाश निस्कँदैछ र पुरै शरीरमा फैलिँदैछ। प्रकाशसित हामी जोड्ने हो। बिस्तारै बिस्तारै त्यो प्रकाशमा परम शान्तिको अनुभूति हुनेछ। नयाँ आत्माहरूको लागि यो छ कि भन्नुहोला, म बेहदको आत्मा हुँ। साथै 10 दिनको कोर्स अवश्य सुन्नुहोला, जसमा बेहदको अर्थ बुझ्नुहुन्छ। यहाँ हामी योग साथै स्वपरिवर्तनदेखि विश्व परिवर्तनको उद्देश्य लिएर जोडेका छौँ। मानौँ कि हामीलाई ज्ञान मिल्यो, आत्म साक्षात्कारतिर हामी बढेका छौँ। योगको विधिसित हामी स्वपरिवर्तनदेखि विश्व परिवर्तनको कुरा गर्छौँ। बेहदको आत्माको लागि एउटा विधि जुन बापुजी भन्नुहुन्छ, निरन्तर गर्न सकिन्छ। योग गर्नुभन्दा पहिला यिनी शब्दसित सुरुवात गर्नुहोला। बेहदको आत्मा पुरै दिन अलग अलग संकल्पसित जोड्न सक्छन्। एउटा स्वपरिवर्तनको संकल्प, बुद्धिले सोच्ने हो कि म बेहदको बेहद, परम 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 आत्मा हुँ। म बेहदको बेहद कलाको परम धाममा छु। म बेहदको बाप समान आत्मा हुँ। ममा बेहदका परमपिता परमात्मा समान सबै गुण छन्। साथै विश्व परिवर्तनको संकल्प लिन सकिन्छ। सोच्नुहोस्, हामी धरतीमा बसेका छौँ। मल्टिभर्सभित्र युनिभर्स, ग्यालेक्सी, सौरमण्डल छन्। हाम्रो सौरमण्डलमा, हाम्रो धरतीमा बसेर हामी संकल्प लिने हो। यहाँ बुद्धि योग हो। बुद्धि योग नै सर्वश्रेष्ठ योग हुन्छ। यहाँ बसेर माथिको संसारको चित्र बनाउने हो।
चित्र तब बन्नेछ जब त्यो संसारको पढाइ गर्नुभएको छ। बेहदको बेहद कलाको परमधाम भनेको 3D देखि 100D भन्दा पारीको संसारमा जानु छ। हामी बेहदको बेहद कलाको परमधाममा बेहदको बेहद कलाको पावरसित जुड्नु छ। त्यो पावर निरन्तर यस मल्टिभर्समा आइरहेको छ। म आत्मा आफ्नो निराकारी स्वरूपमा बेहदको बेहद कलाको परमधाममा स्थित छु। वहाँ स्थित हुनुभयो भने तपाईँ बेहदको परमात्मा समान हुनुभयो। म आत्मा बेहद कलाको परमधाममा निराकारी आदि अनादि स्वरूपमा स्थित भएर वहाँको पावर यहाँ मल्टिभर्समा पावर आइरहेको छ। सम्पूर्ण मल्टिभर्समा पावरसित 3 संकल्प लिने हो। बेहदको बेहद कलाको परमधामदेखि हाम्रो पुरै मल्टिभर्समा 10 कलाको पावर भरिँदैछ। परम प्रकाश आएको चित्र बुद्धिमा बनाउनुहोस्। संकल्पसित चित्र बनाउनुहोस्। संकल्प गर्नुभन्दा पहिला दृढ निश्चय र पूर्ण विश्वासले संकल्प गर्नुहोला। संकल्पमा अपार श्रद्धा हुनुपर्छ कि मेरो संकल्प परम सत्य संकल्प हो, जसले परम सत्यतिर हामी जाँदैछौँ। बुद्धिमा चित्र बनाउनुहोस्। तपाईँ जे हुनुहुन्छ उसको। केही नदेखे पनि कोसिस गर्दै राख्नुहोला। भिजुअलाइजेसन गरेपछि वहाँको एनर्जीलाई महसुस गर्नुपर्छ। त्यो 10 कलाको पावर पुरै मल्टिभर्समा भर्ने हो। यो संकल्पसित बेहदको बेहद कलाको परमधामदेखि 10 कलाको पावर पुरै मल्टिभर्समा आएको छ। पुरै मल्टिभर्स बेहदको बेहद परम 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 महाशान्तिले भरिँदैछ। परम आनन्दले भरिँदैछ। परम सुखले भरिँदैछ। यिनी 3 संकल्पसित सम्पूर्ण मल्टिभर्समा हाम्रै निराकारी स्वरूपदेखि पावर उत्रेको महसुस गर्ने हो। हाम्रै निराकारी स्वरूपदेखि पावर मल्टिभर्समा आएको छ। यसरी हाम्रो बुद्धि उपराम हुनेछ। हामी बेहदको विश्वको कल्याणकारी संकल्पसित जुड्नेछौँ, जसले विश्व परिवर्तन गर्नेछ। सम्पूर्ण मल्टिभर्सको वायुमण्डल बदलिनेछ। बाबुजी भन्नुहुन्छ, साथै हाम्रो भगवत गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ कि देह र देहका सर्व सम्बन्ध भुलेर यहाँ छोड्ने होइन, सबैसँग रहेर तर सबै भुलेर आत्मस्वरूपमा स्थित भएर मलाई याद गर। मैले तेरा सबै पाप विनाश गरेर उच्च भन्दा पनि उच्चतम परमधाम लिएर जानेछु। बेहदको आत्माको लागि उच्च भन्दा पनि उच्चतम परमधाम हो बेहदको बेहद कलाको परमधाम। आत्मिक यात्रा सुरु गर्दा हामी मल्टिभर्सको -100 कलाको धरतीमा बसेका छौँ। सर्वप्रथम बुद्धिले बेहदको बेहद कलाको परमधाममा अलमाइटी अथोरिटीलाई याद गर्ने हो। धरतीमाथि 7 लोक, तल 7 लोक छन्। फरिश्ता स्वरूप बनेर माथिको आयाममा जाने हो। फरिश्ता अर्थात् जसको फर्शवालासित कुनै नाता छैन। हाम्रो यात्रा सूक्ष्ममा संकल्पद्वारा हुन्छ। जहाँको संकल्प गर्नुहुन्छ वहाँको पावर स्वाभाविकै तपाईँमा आउन सुरु हुन्छ। कनेक्सन जुडेपछि अटोमेटिकली वहाँको पावर आउन सुरु हुन्छ। 14 लोकमाथि परमधाम छ। परमधाममाथि आत्माको यात्रा माथि हुँदै जान्छ। यो परम तत्त्वको संसार छ त्यहाँ। अगाडि बढ्दै फरिश्ता स्वरूप आत्मा अलग अलग कलाको पावरसित जुड्दै जान्छ। एक ब्रह्माण्डदेखि अर्को ब्रह्माण्डमा जान वर्म होल बनेका छन्। यस्तै हामी परम प्रकाशको स्वरूपमा निराकारी स्वरूपमा विभिन्न आयाम पारी गर्दै अगाडि जानु छ। अनन्त अनन्त ग्यालेक्सी अनि अनन्त अनन्त युनिभर्स छन्। युनिभर्स अगाडि अनन्त अनन्त मल्टिभर्स
G1 देखि G17 सम्म छन्। सङ्कल्पद्वारा बुद्धिले यात्रा गर्दा पनि पावरको अनुभूति हुनेछ, किनभने तपाईँको मति मानवबुद्धि श्रेष्ठ संसारसित जुड्दैछ। मल्टिभर्स अगाडि 2101 कला अनि 1001 कला, 11 लाख कला, 101 कला अनि 1 करोड कला, 100 करोड कला, जसलाई बेहदको बेहद कलाको ब्रह्माण्ड भन्नुभएको छ, जसलाई बेहदको बेहद विश्व भन्नुभएको छ। तब त्यो दूत जस्तो सेतो परम प्रकाशको संसारलाई देख्नुहुनेछ। यो परम प्रकाशलाई देख्नु छ, जुड्नु छ, जसमा चुम्बकीय शक्ति छ। बुद्धिमा यो संसारको चित्र आयो भने अटोमेटिकली तपाईँको कनेक्सन बेहदको बेहद कलाका परमपिता परमात्मासित तपाईँको सम्पर्क स्थापित हुनेछ। यो छ हाम्रो योग। आत्मा बनेर हामी मूल स्थानमा गयौं र हाम्रो रचयितासित जोड्यौं। यहाँको वायुमण्डलमा बेहद कलाको पावर छ। जब तपाईँ यो वायुमण्डलमा प्रवेश गर्नुहुन्छ, सङ्कल्प गर्नुहुन्छ, यहाँको पावर आत्मामा महसुस हुनेछ। पावरमा चुम्बकीय शक्ति छ। चुम्बकमा जुड्नेको गुण हुन्छ। चित्रमा विचित्रलाई याद गर्नु छ। बेहदको परमपिता परमात्मा अलमाइटी अथोरिटी हुनुहुन्छ। यदि तपाईँ आफ्नो इष्टसित जुड्नुभयो भने पनि जति पावर तपाईँको भगवानमा छ, त्यो पावर तपाईँलाई अवश्य मिल्नेछ। बुद्धिद्वारा सङ्कल्पको यात्रामा आफ्नो शरीरमा पावरको अनुभूति हुनेछ। हामी बुद्धिले यात्रा गर्दैछौँ। यहाँ शरीरमा रहेर आफ्नो आत्मामा लाइट, चुम्बकीय शक्तिको अनुभूति हुनेछ। तपाईँको बुद्धि एकदम शून्य हुनेछ। लाइटको अनुभूति हुनेछ। शरीर हल्का हुनेछ। बेहद कलाको अंश मात्र पावर यहाँ आत्मामा शरीरमा आयो भने शरीर कस्तो हुन्छ? सबै रोगशोक ठिक हुन्छन्, किनभने त्यो पावर तपाईँको स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, महाकारण शरीर सबै चार्ज हुन्छन्। बेहदको आत्मा बेहदको परम प्रकाशले बनेको छ। यहाँ कसैको शक्ति लिने आवश्यकता छैन। अलमाइटी अथोरिटीलाई याद गर्नुहोस्। यताउता कुनै पदार्थमा नभट्किनुहोस्। यो हाम्रो आजको योगको कोर्स थियो। आज 10 दिनको कोर्स सफलतापूर्वक पूर्ण हुन्छ। यो बेहदको परम ज्ञान कोर्स बेहदका भाइ बहिनीहरूलाई साथै च्यानलमा आएका नयाँ दर्शकहरूलाई पनि महत्त्वपूर्ण रह्यो होला। 10 दिनको कोर्स सबैसित सेयर गर्नुहोला। तपाईँ जहाँ भए पनि ज्ञानसित जुड्नुहोला। परम शान्तिसित जुडेर आफ्नो जीवनमा परम शान्ति ल्याउनुहोला। जसरी धन्धुकारीले भगवत ज्ञानद्वारा 7 दिनमा मोक्षको प्राप्ति गरेका हुन्, बेहद ज्ञानमा जीवन मुक्ति प्राप्त हुनेछ। Join us daily for our morning live meditation, Monday to Saturday, 5:30 to 6:30 a.m. Join us daily for live meditation, 10 p.m. to 11 p.m. on YouTube Live. Subscribe now. Website www.paramshanti.org. Email us anant@paramshanti.org. Like, share, subscribe. Join today.